जेरुसलम इजरायल र प्यालेस्टाइन दुवैले दाबी गर्दै आएको क्षेत्र हो इजरायल र प्यालेस्टाइन प्यालेस्टाइनबीच जेरुसलम विवाद लामो समयदेखि चल्दै आएको छ जेरुसेम इजरायल अरब तनावमा सबैभन्दा विवादित मुद्दा समेत हो पैगम्बर इब्राहिमलाई आफ्नो इतिहास मान्ने इस्लाम यहुदी र इसाई धर्मावलम्बीले पवित्र स्थलका रूपमा मान्दै आएका छन् हिब्रु भाषामा जेरुसलम र अरबी भाषामा अलकुचको नामले चिनिने यो सहर संसारको सबैभन्दा प्राचीन सहरहरू मध्येमा एक हो यो सहरलाई केही पटक कब्जा गरेर ध्वस्त पारेर पुनः बसाइएको हो सोही कारण पनि यहाँको माटोको हरेक पत्रमा इतिहासको एक पत्र, पत्र लुकेको बताउने गरिन्छ हाल जेरुसेलम अलग अलग धर्मका मानिसहरूबीच विभाजन र सङ्घर्षका कारण चर्चामा रहने गरेको छ तर यो सहरको इतिहासले यी सबै मानिसलाई जोड्ने गर्दछ सहरको केन्द्रमा रहेको प्राचीन सहरलाई ओल्ड सिटी भनिन्छ प्यालेस्टाइन र इजरायलको विवादको केन्द्रमा प्राचीन सहर जेरुसेलम रहेको छ यो विवादले पटक पटक हिंसात्मक रा रूप लिने गरेको छ सोही कारण पनि जेरुसेलममा हुने प्रत्येक घटना महत्त्वपूर्ण हुने गर्दछ यो सहर धार्मिक सँगसँगै कुटनीतिक र राजनीतिक रूपमा पनि महत्त्वपूर्ण छ अधिकांश इजरायली जेरुसेलमलाई आफ्नो देशको राजधानी मान्दछन् इजरायलको स्थापना सन् उन्नाइस सय अडचालिसमा भएको थियो सोही बेला इजरायली संसदलाई सहरको पश्चिमी भागमा स्थापित गरिएको थियो सन् उन्नाइस सय सडसठीमा युद्धका क्रममा इजरायलले पूर्वी जेरुसेलममाथि पनि कब्जा गरेको थियो सोही क्रममा प्राचीन सहर पनि नियन्त्रणमा आएको थियो इजरायलले यो इलाकामाथि कब्जा जमाए पनि अन्तर्राष्ट्रिय मान्यता पाएको छैन जेरुसेममाथि इजरायलको पूर्ण सम्प्रभुतालाई मान्यता नमिले पनि यसलाई इजरायलले अस्वीकार गर्दै आएको छ जेरुसेलमबारे प्यालेस्टाइनको भनाइ फरक रहेको छ पूर्वी जेरुसेलम प्यालेस्टाइनको राजधानीको रूपमा आफूहरूको हक स्थापित हुनुपर्ने प्यालेस्टाइनीहरूको माग रहेको छ इजरायल प्यालेस्टाइनको विवाद समाधान गर्ने र शान्ति स्थापना गर्ने यो नै अन्तर्राष्ट्रिय सूत्र भएको जनाउँदै आएको छ यसका पछि सन् उन्नाइस सय सडसठी अघिको सीमाको स्वतन्त्र प्यालेस्टाइनी राष्ट्र निर्माणको विचार हो संयुक्त राष्ट्रसङ्घको प्रस्तावमा समेत यही लेखिएको छ जेरुसेलमको एक तिहाई जनसङ्ख्या प्यालेस्टाइनी मूलका मानिसको रहेको छ उनीहरू सदिउँदेखि यहाँ बस्दै आएका छन् सहरको पूर्वी भागमा यहुदी बस्ती विस्तार विवादको सबैभन्दा ठुलो कारण बनेको छ अन्तर्राष्ट्रिय कानुनले यसलाई अस्वीकार गरेको छ सोही कारण इजरायलमा दूतावास राख्ने सबै राष्ट्रले तेल अबिबमा दूतावास र कन्सुलेट कार्यालय खोलेका छन् डोनाल्ड ट्रम्प जेरुसेलामलाई इजरायलको राजधानीको रूपमा मान्यता दिने विश्वकै पहिलो नेता भएका छन् उनले जेरुसेलामलाई इजरायलको राजधानीको रूपमा मान्यता दिएर तेल अबिबको दूतावासलाई जेरुसेलाम सार्न निर्देशन समेत दिएका थिए